नमस्ते कोनिचुवा वेलकम ब्याक माई युट्युब च्यानल तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा र आजको विषयवस्तु हुनेछ जापान वाओ जापान र तपाईँको बिजनेसको पनि होइन र प्रोफिट र लस तपाईँको फाइदा बेफाइदा प्लस राम्रो नराम्रो पक्ष हुन्छ सो आज मैले जापानको बारेमा चाहिँ राम्रो नराम्रो पक्ष म लिएर आएको छु र तपाईँलाई म ढिला नगरिकन आज पहिला सुरुमा चाहिँ तपाईँले जापानको चाहिँ राम्रो पक्ष म देखाउने छु ओके लेट्स गो हेलो एभ्रिवान हेर्नुहोस् यो जापानको सिटी हो यो यतिसम्म विकास गरेको छ र तपाईँको यो नाइट भ्यू हो हेर्नुहोस् कस्तो राम्रो छ वाओ जापान र तपाईँको जापान भनेको चाहिँ यस्तो हो कि टोकियो फुकुओका ओसाका हर जुन ठाउँमा गए पनि सेम विकास भएको छ डेभलपमेन्ट भएको छ र तपाईँको जापानमा हर मान्छेहरू शिक्षित छन् र तपाईँको यो भनेको टोकियो सिबिआई हो मेन चाहिँ यो टोकियोको सिबिआई सिटी हो यो चाहिँ जापानमा भनेको हर मान्छेहरूको आफ्नो लाइफ स्टाइल चाहिँ लास्टै बिजी भएको हुन्छ यो चाहिँ टोकियोको स्काई ट्री टावर हो जुन कि यो सबैभन्दा अग्लो टावर हो यो यो चाहिँ जापानको जिन्ज्या हो जुन कि मन्दिर भनिन्छ यसलाई चाहिँ यो चाहिँ जापानको एकदम स्पिड कुद्ने बुलेट ट्रेन हो जसलाई जापानिजमा चिनकान्से भनिन्छ यो ट्रेन चाहिँ लोकल ट्रेन हो जुन कि हामीले चाहिँ एभ्री डे युज गर्छौँ हामीले चाहिँ यो पनि हामीले चाहिँ एभ्री डे युज गर्ने बस हो हामीले चाहिँ र जापानमा चाहिँ टोइलेटको हर ठाउँमा सुविधा छ र तपाईँले चाहिँ टोइलेटमै अनेक नौ नौ टाइपको टोइलेट दिन सक्नुहुनेछ जुन तपाईँको यस्तो प्रकारको टोइलेट पनि छ ल हेर्नुहोस् जुन यो टोकियोमा छ
जापानमा चाहिँ हर ठाउँमा रोड दिएको हर ठाउँमा सफा हुन्छ ओके तपाईलाई अहिले जापानको बारे राम्रो पक्षमा देखाएँ हैन अब चाहिँ तपाईको जापानको चाहिँ प्रतिदिन हुने यो नराम्रो कुराहरु म्याक्सिमम भइरहेको हुन्छ जापानमा हैन र तपाईलाई त्यो चाहिँ मैले अब चाहिँ नराम्रो पक्ष ध्यान जान लागेको छु लेट्स गो यो चाहिँ जापानमा सधैं भिड हुन्छ यस्तै ट्रेनमा र तपाईको जापानीज भए पनि यस्तो पागल मान्छेहरु हुन्छ यसलाई हेर्नु सुतिराछ त्यो लाइन जापानीज भएर पनि तपाईले चाहिँ रक्सी खाएर चाहिँ यसरी चाहिँ ट्रेनमा चाहिँ हल्ला गर्ने मान्छे हुन्छन् र तपाईको यस्तो मान्छे नै हुन्छ ल झ्याल देखि चाहिँ निस्केको छ यो मान्छे चाहिँ र यस्तो कस्टमर पागल कस्टमर आइराखेको हुन्छ सो त्यसले गर्दा चाहिँ स्टाफ लाइन साह्रै गाह्रो हुन्छ र तपाईँको यो हेर्नुहोस् यी स्टाफ र कस्टमर झगडा गरिरहेको छन् र यस्तो नि सधैँ एभ्रिडे भइरहेको हुन्छ जापानमा चाहिँ यदि तपाईँ जापानमा हुनुहुन्छ भने जापान देशलाई चाहिँ सुरक्षित देश नठान्नु होला सो आफ्नो शरीरको ख्याल गर्नुहोला बी केयरफुली हुनुहोला